नमस्कार साथीहरू। आज तपाईँहरूलाई गुगलमा कसरी खाता खोल्ने भन्ने बारे बताउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सुरुमा तपाईँले खाता खोल्दै हुनुहुन्छ भने गुगलमा जानुहोस् र गुगलमा गइसकेपछि क्रिएट एकाउन्टमा खिच्नुहोस्। खिचिसकेपछि तपाईँले यहाँ फर्स्ट नेम र लास्ट नेम राख्नुपर्ने हुन्छ। जस्तै म फर्स्ट नेम LURE लुरे हान्दैछु र लास्ट नेम को हान्दैछु। को हानिसकेपछि सिलेक्ट गर्दैछु, नेक्स्ट गर्दैछु। तपाईँ पनि आफ्नो नाम र फर्स्ट नेम र लास्ट नेम हान्नुहोस्। हानिसकेपछि डेट अफ बर्थ हान्नुहोस्। म हदसम्म डेट अफ बर्थ हान्दैछु। आफ्नो करेक्ट डेट अफ बर्थ हान्नुहोस्। हानिसकेपछि तपाईँले यहाँ मन्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। गरिसकेपछि डेट पनि राख्नुपर्ने हुन्छ र तपाईँ महिला हो भने फिमेल र पुरुष हो भने मेललाई सिलेक्ट गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँले गुगलमा प्रयोग हुने आइडी हान्नुहोस्। आफूले लेखिएको फर्स्ट नेम र लास्ट नेमलाई मैले हानिसकेको छु। हानिसकेपछि यहाँ यस्तो आउँदैछ, यसलाई सिलेक्ट गर्छु। लुरीको लुरे 2 गरिसकेपछि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड मैले पासवर्ड हालिसकेको छु। पासवर्ड तपाईँले नबिर्सिने खाले हुनुपर्छ। पासवर्ड हानिसकेपछि नेक्स्ट गर्नुहोस्। गरिसकेपछि तपाईँले नेक्स्ट भेरिफाई हुँदैछ। पासवर्ड भइसकेपछि तपाईँले यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ। फोन नम्बर राखिसकेपछि गो गर्नुहोस्। तपाईँलाई यहाँ भेरिफाई गुगल कोड नम्बर आउँदैछ। आइसकेपछि कोड नम्बर हाल्नुहोस् र नेक्स्ट गर्नुहोस्। गरिसकेपछि तपाईँले यहाँ गुगल प्राइभेसीले टर्म्सले मेसेज पठाएको छ। मेसेजलाई आई एग्री गर्नुहोस्। आई एग्री गरेपछि तपाईँले यहाँ नेक्स्ट गर्नुहोस्। थ्याङ्क्स लुरी भनेर आएको छ। अब तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले अब गुगलमा यस एकाउन्टको प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक सेयर गरिदिनु होला। हस्, धन्यवाद।